नमस्कार, अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। राज्यको संयन्त्र सड़क र शहरमा अपराधीको खोजी गरिरहेको छ। उसैले बनाएको सुरक्षा निकाय पनि त्यसकै पछि दौडिरहेको छ। त्यो पनि खोजिरहेको छ कि सड़क र शहरमै अपराधीको बिगबिगी छ। तर राज्य यसरी झुक्किएको छ, यसरी छक्किएको छ कि उसले आफ्नै संयन्त्रभित्र लुकेको आपराधिक अनुहार चिन्न सकेको छैन। ती त्यस्ता अपराधी जसले कुनै व्यक्तिलाई होइन पुरै देशलाई खोक्रो बनाइरहेको छ। राज्यको संयन्त्रभित्र लुकेका त्यस्ता अपराधीको अनुहार पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उदाङ्गो बनाइदिएको छ। हरेक क्षेत्र, हरेक निकाय जहाँ राज्यले आफ्नो कर्मचारी राखेको छ, तर ती त्यस्ता कर्मचारी जसले राज्यमाथि घात गरिरहेको छ। कुन निकाय छैन होला जहाँ भ्रष्टाचारीको अनुहार छैन? त्यहाँ त्यस्तो निकायको अभाव छ जहाँ सच्चा देशभक्त कर्मचारी भेटियोस्। तर अख्तियार दुरुपयोग अनुसन्धान आएको पछिल्लो स्ट्रिङ अपरेसनमा राष्ट्र सेवक सुरक्षाकर्मीदेखि सम्पत्ति शुद्धिकरण विभागका अधिकृतसम्म घुस लिएको पैसा सहित रङ्गेहात पक्राउ परेका छन्। नाम शम्भु चालिसे, पेसा सम्पत्ति शुद्धिकरण विभागको अधिकृत। यिनको काम कुनै अवैध रूपमा अकुत सम्पत्ति कमाएको व्यक्तिमाथि अनुसन्धान गर्ने थियो। तर यी राष्ट्र सेवक कर्मचारी आफै अवैध रूपमा असुलेको पैसा सहित साउन 30 गते रङ्गे हात पक्राउ परेका छन्। भैंसे पार्टीकी मनु गुरुङमाथि गैर कानूनी ढङ्गबाट अकुत सम्पत्ति कमाएको भन्दै विभागले अनुसन्धान गरिरहेको थियो। तर विभागका यी अधिकृत 40 खुट्टामा सफाई दिने भन्दै मनुसँग 10 लाख रुपियाँ घुस लिएका थिए। घुस बापतको 10 लाख लिन भैँसेपाटी स्थित मनुको घरमा पुगेका 40 घुस लिएको 10 लाख सहित रङ्गेहात अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका हुन्। 40 घुस लिएको 10 लाख लिएर निस्किएका थिए। तर बाहिर पूर्व सूचना पाएर बसेको अख्तियारको पासोबाट भने यिनी उम्कन सकेनन् र यिनको भ्रष्ट अनुहार उदाङ्गो भयो। यी दुई व्यक्ति राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी हुन्। कुनै आपराधिक गतिविधि वा राष्ट्रको हित विपरीत हुन सक्ने कुनै पनि गतिविधिको पूर्व सूचना संकलन गर्न यी दुईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको थियो। तर यी अनुसन्धान अधिकृत अर्थात् निरीक्षक राजन थापा र सहायक निरीक्षक विश्वेश्वर आचार्यको धन्दा सूचना संकलन गर्ने भन्दा अवैध काम गरेर पैसा असुली गर्ने भेटिएको छ। के पैसा मागेको भन्ने खालको खबर छ, त्यो पैसा लेनदेन भएको भन्ने एउटा सूचना छ। यसमा चाहिँ हामीले अहिले पछि मात्र जानकारी हुन आयो। राष्ट्रिय अनुसन्धानका निरीक्षक राजन थापा र अनुसन्धान सहायक विश्वेश्वर आचार्य दुईजनाले पैसा लिएको भन्ने सूचना छ। न्युजिल्यान्ड जान लागेको दुई दम्पतिलाई गलत कागज पत्र बनाइदिन्छु भन्दै 75,000 घुस लिएका यी दुई अधिकृत राष्ट्र सेवकको रूपमा खटिएका थिए। तर यिनको धन्दा भने राष्ट्रघाती भएको साबित भएको छ। यी अर्का पात्र नाम छविराज काफले, काठमाडौँ जिल्ला प्रशासनको नायब सुब्बा भएकोले यिनको समाजमा राम्रै छवि थियो।
तर इनको वास्तविक छवि त्यति बेला उदाङ्गो भयो जब भदौ 12 गते घुस सहित रंगे हाथ पक्राउ परे। हाथ हतियार तथा खर खजना सम्बन्धी मुद्दा छेपिरहेका सबिन ठकुरीलाई 15 दिन भित्र मुद्दा मिलाइदिन्छु भन्दै यी नायब सुब्बाले 30,000 रुपियाँ घुस लिएका थिए। हाथ हतियार तथा खर खजनाको मुद्दा जिल्ला प्रशासन कार्यालयले हेर्ने गरेको छ। हतियार जस्तो जघन्य अपराधको अभियोग लागेका व्यक्तिसँग पैसा असुलेर मुक्ति दिने प्रयास गरेका नासुको प्रष्ट अनुहार पनि बाहिर आएको छ। प्रहरी उपरीक्षक शेरबहादुर बस्नेतको नेतृत्वमा खटिएको अख्तियारको टोलीले काफ्लेको कार्यकक्षमा रहेको दराजबाट घुसिएको 30,000 बरामद गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका मुद्दा शाखाका कुनै कर्मचारीले कुनै सेवाग्राहीबाट हतियार खजना सम्बन्धी मुद्दाको मुद्दा चाहिँ 15 दिनभित्रमा मिलाइदिन्छु अनि यो 30,000 मागेको छ भन्ने जुन सूचना थियो अख्तियार गुरुपाईको चुनाव आयोगमा, त्यही सूचनालाई फलो गर्दै हामी यस ठाउँमा आइपुग्यौँ र अहिले यहाँ सबैको ओभरमा 30,000 चाहिँ भनी आपसहित मुद्दा शाखाका नायब सुब्बा छविराम तापे पक्राउ गर्नुभएको छ। त्यो कुरा यहाँको ओभरमा भइसकेको छ र पछिल्लो समयमा अख्तियार गुरुपाईको चुनाव आयोगले रेड हेन्ड अपरेसन जस्ता हामी स्टिङ अपरेसनको नामबाट काम गरिरहेका छौँ, त्यो अपरेसन लगातार भइरहेको छ। 30,000 हाफ हतियार तथा खर खजनाको अभियोग लागेका आरोपीको मुद्दा मिलाइदिने जिम्मेवारी लिएका यी नायब सुब्बा छविराम काफ्लेको छवि मात्रै बिग्रिएको छैन, यिनको असली अनुहार पनि बाहिर आएको छ। यी केही पात्रहरू हुन् जो घुस लिएको पैसा सहित रङ्गे हात पक्राउ परेका थिए। सरकारी सेवामा बसेर यिनीहरूले गरिरहेको अपराधको वास्तविकता बाहिर आए पनि देशमा यस्ता कति अपराधीहरू होलान् जसले राष्ट्र सेवकको नाममा अर्को अपराधीहरूलाई उन्मुक्ति दिइरहेका छन् भन्ने प्रश्न निकै जटिल बनेको छ। हात पक्राउ परेका सरकारी कर्मचारी र राष्ट्र सेवक कर्मचारीको हरकतले यो देशले यति धेरै बदनामी खेपेको छ कि मुलुक एउटा भ्रष्टाचारीहरूको अखडा बनिसकेको छ। हरेक सरकारी संयन्त्रभित्र बसेका कर्मचारीको गलत मनसाय र गलत मानसिकताको कारण अपराधीले पनि जन्म र संरक्षण पाइरहेका छन्। राज्य संयन्त्रभित्र लुकेका ती अपराधीको कारण यो देश यति धेरै खोक्रो बनेको छ कि अब सुधार ल्याउन निकै मेहनत गर्नुपर्ने अवस्था सिर्जना भएको छ। ती राष्ट्र सेवक, ती सरकारी कर्मचारीको आपराधिक शैली तिनले कसरी असुल गर्छन् राज्यभित्रै पैसा देखाउँछौ ब्रेकपछि। राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी जसले राष्ट्रको विरुद्धमा हुने कुनै पनि आपराधिक गतिविधिको पूर्व सूचना सङ्कलन गर्ने जिम्मेवारी बोकेको थियो। सम्पत्ति शुद्धिकरणको त्यो अधिकृत जसले गैर कानुनी र आपराधिक शैलीबाट अकुत सम्पत्ति कमाएका थिए तिनलाई अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउने जिम्मेवारी र प्रण गरेको थियो।
त्यस्तै अर्का त्यस्ता कर्मचारी जो जिल्ला प्रशासन कार्यालयमा बसेर अपराधी निस्तेज पार्ने कसम खाएको थियो, तर तिनको बेइमानी सहन सक्ने खालको छैन। तिनको बेइमानीले राष्ट्रले मात्रै आघात पाएको छैन, अपराधीले पनि संरक्षण पाएको छ। हतियार तथा खरखजना सम्बन्धी अभियोग लागेका अभियुक्त छुटाउने र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेकाहरूलाई सफाई दिने जिम्मेवारी बोक्ने त्यस्ता राष्ट्रसेवक कर्मचारी यो देशलाई के आवश्यकता छ? उनीहरूको हरकत यति छ, हजारदेखि लाखौंसम्म उनीहरूले आफ्नो पेसा मात्रै बेचेनन्, यो देशको बदनामी पनि गराए। तीभन्दा ठूलो अपराधी राष्ट्रको लागि अरू को हुन सक्छ? दुरुपयोग अनुसन्धान आयोग यति बेला देशका त्यस्ता अपराधीको खोजी गरिरहेको छ जसले कुनै व्यक्तिलाई होइन पुरै देशलाई बर्बाद बनाइरहेका छन्। सरकारी कर्मचारीको भेषमा बसेका व्यक्तिहरूको हरकतको कारण नै मुलुकमा अपराधीहरूले संरक्षण पाइरहेको तथ्य अख्तियारको पछिल्लो सूचीले प्रमाणित गरेको छ। अपराध नियन्त्रण र अपराधीलाई दण्ड गर्न बसेका सुरक्षा निकायदेखि प्रशासन कार्यालयसम्मका कर्मचारीले अपराधी संरक्षणका लागि गरेको धन्दा विरुद्ध अख्तियारले स्ट्रिङ अपरेसन चलाइरहेको छ। सोही क्रममा केही कर्मचारीहरू पासोमा पनि परिरहेका छन्। घुस लिएको रकमसहित पासोमा परेका ती कर्मचारीहरूको घुस लिने शैली पनि निकै गजबको देखिएको छ। अपराध गरेर वा कुनै पनि गैर कानूनी काम गरेर अकुत सम्पत्ति आर्जन गरेका अपराधीलाई कारवाही गर्ने जिम्मेवारी बोकेका यी शम्भु चालिसेको हरकत कुनै पनि बहानामा क्षम्य हुने खालको छैन। यिनी विभागको अनुसन्धानको दायरामा रहेका अभियुक्तलाई सफाई दिने भन्दै घुस लिन अभियुक्तको घरमै पुगेका थिए। एउटा मुद्दा मिलाइदिए बापत 10 लाख घुस लिन अभियुक्तको घरमा पुग्ने यी अधिकृतले अरू कतिलाई छुटकारा दिए होलान् निकै गम्भीर बनिरहेको छ। त्यसो त यी राष्ट्रिय अनुसन्धान विभागका दुई अधिकृतले पनि निकै विचार गरेर घुस लिने स्थानको चयन गरेका छन्। न्युजिल्यान्ड जान लागेका दुई दम्पतिको कागजपत्र मिलाइदिने जिम्मेवारी बोकेका यी अधिकृतहरूले उनीहरूलाई घुस दिन एयरपोर्ट स्थित खलेदाईको चेकुवा कर्नरमा बोलाएर 75,000 रुपियाँ बुझेका थिए। विमानस्थलमा कार्यरत इन्सपेक्टर राजन थापा र असय विश्वेश्वर आचार्यले चेकुवा कर्नरमा 75,000 घुस लिएपछि यिनीहरूको सुरक्षित स्थल त्यही चेकुवा कर्नर भएको पनि खुलासा भयो। राष्ट्रसेवकको परिचयमा सूचना संकलन गर्न बसेका यिनीहरूले कति अपराधीलाई सूचना चुहायो भन्ने अर्को शङ्का बढाइरहेको छ। जिल्ला प्रशासन कार्यालयमा खटिएका नायक सुब्बा छविराम काफ्रेले आफ्नै कार्यालयलाई घुस लिने अखडा बनाएको प्रमाणित भएको छ। हातहतियार जस्तो जघन्य अपराध लागेको अभियुक्तको मुद्दा मिलाइदिन भन्दै 30,000 घुस यिनले कार्यालयमै लिएका थिए। मुद्दा फाँटमा काम गर्ने छविराज यस्ता कर्मचारी जसले एउटा अपराधीलाई उन्मुक्ति दिन आफै कुख्यात अपराधी बनेका थिए। कार्यालयलाई नै घुस दिने अखडा बनाएर अपराधीलाई उन्मुक्ति दिने छविराम जस्ता कति अपराधी कर्मचारीहरू होलान् अर्को खोजीको विषय बनिरहेको छ। हामीले निर्देशन दिने अथवा चाहिँ हामीले उहाँहरूलाई धस्कसाइरहेको छौँ, सुधार गर्नुहोस् सिस्टमलाई, अहिलेको विज्ञान प्रगतिलाई सुधार गर्नुहोस् र यस्तो खालको कार्यहरू गर्न नदिनुहोस् भनेर माननीय प्रमुख आयुक्तज्यू र माननीय आयुक्तज्यूले पटक पटक त्यस्ता ती निकायहरूलाई चाहिँ भनिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको स्थिति छ। केही सुधार नभएका पनि हुनु सामान्य केही सुधारहरू पनि देखेका छन्, तर यी सुधारहरू चाहिँ एकदम नाम मात्रको भएको छन्। अब यसलाई चाहिँ व्यापक रूपमा बनाउनुपर्ने जरुरी चाहिँ देखिन्छ। विभिन्न निकायमा सरकारी कर्मचारीको नाममा बसेका अपराधीहरू विरुद्ध कठोर रूपमा प्रस्तुत भएको अख्तियारको प्रयास मात्रै पर्याप्त छैन।
विशेष गरेर विभिन्न अपराधीलाई छुटाउने बहानामा घुस दिने कर्मचारीहरू विरुद्धमा नागरिकले दिने सूचना नै अख्तियारको प्रमुख स्रोत बनिरहेको छ। यस्ता सरकारी कर्मचारीहरूले घुसको लागि निर्दोष व्यक्तिहरूलाई समेत फसाउने गरेको भेटिएको छ। यस्ता कर्मचारीहरूको वास्तविकता बाहिर ल्याउन अख्तियारले नागरिकको साथ पनि खोजिरहेको छ। चाहिने सूचनाहरू समयमै हामीलाई उपलब्ध गराइदिएको अवस्थामा हामीले जुन अपरेसन गर्छौँ, हामीले जुन अनुसन्धान गर्छौँ, त्यसबाट चाहिँ त्यसले तत्कालै ती नागरिकहरूलाई पनि राहत पुग्न जान्छ र भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका पनि हुनसक्छ। भ्रष्टाचार नियन्त्रणको लागि महत्त्वपूर्ण भूमिका नै हामी खेल्न सक्छौँ। त्यस्तो कुनै नागरिकले त्यस्तो खालि भ्रष्टाचार हुन लागेको छ भन्ने कुराको जानकारी चाहिँ आयोगमा तत्कालै उपलब्ध गराइदिएको अवस्थामा चाहिँ तथ्यपर जानकारी गरी त्यहाँ चाहिँ यहाँ दुःख हैरानी दिने नियतले पनि धेरै सूचनाहरू आउँछ। त्यस्तो होइन, तथ्यपरक सूचनाहरू चाहिँ जानकारीहरू चाहिँ आयोगलाई उपलब्ध गराइदिएको अवस्थामा हामी तत्कालै त्यो इभेन्टमा त्यो चाहिँ ठाउँमा पुग्न सक्छौँ र पुग्छौँ। अपराधीसँगको साँठगाँठले नै सरकारी कर्मचारी आफै अपराधी बनिरहेका छन्। हरेक निकायको कर्मचारी घुस सहित रङ्गे हात पक्राउ परेपछि अख्तियारले पनि राष्ट्र सेवक कर्मचारीहरूले अपराधीसँग गलत फाइदा लिनु गम्भीर संकेत भएको बताएको छ। पक्राउ परेकाहरू नै त्यसको प्रमाण बनिरहेका छन्। मञ्चमा हेर्दाखेरि त्यो त्यस्तै खाले राष्ट्र सेवकहरूकै संरक्षणबाट पनि अपराधीहरूलाई क्रिमिनल बिहेभियर भएको मान्छेहरूलाई चाहिँ संरक्षण भइरहेको स्थिति पनि भएको हुनाले नेपालको सन्दर्भमा यिनै कुराले जो अहिले समातिएका व्यक्तिहरू छन् तिनले तिनै गरे कार्य गरे होलान् भनेर मैले कुनै अनुसन्धानबाट त्यस्तो अवस्था त देखेका छैन। तर भइरहेको छैन भन्न सक्ने छैन भन्ने पनि विश्वमा देखेको उदाहरणबाट भन्न सक्ने स्थिति पनि छैन। हामी घुस लिएको पैसाको बिटो सहित पक्राउ परेकाहरू त खोरमा पुगिसकेका छन्। तर यस्ता थुप्रै कर्मचारीहरू छन् जसको काम नागरिकलाई सेवा दिने भन्दा घुस लिने भइरहेको छ। यस्तै कर्मचारीहरू नै अपराधी संरक्षणको मुख्य कारण बनिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो पन्जा फिजाउन जरुरी छ। उसले राज्यको हरेक संयन्त्रमा सरकारी कर्मचारीको भेषमा लुकेका भ्रष्ट कर्मचारी, अपराधी कर्मचारीको एक एक खोजी गरेर नागरिक सामु ल्याउन जरुरी छ। अख्तियारले अब ती कर्मचारीसँग खुद्रामा होइन होलसेलमा एकमुष्ट हिसाब किताब चुक्ता गर्न जरुरी छ। यदि त्यसो हुन सक्यो भने यो देशले केही हदसम्म भए नै शान्ति र अमन चयनको मौका पाउनेछ, वातावरण बन्नेछ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।